काठमाडौँ महानगरपालिकाले सोह्रखुट्टे क्षेत्रमा अनाधिकृत संरचनामाथि डोजर चलाएको छ। अनाधिकृत संरचना हटाउन पटक पटक अनुरोध गरे तापनि अटेर गरेको भन्दै डोजर चलाउन बाध्य भएको महानगर नगर प्रहरीले जानकारी दिएको छ। नगर प्रहरीका प्रमुख राजु पाण्डेका अनुसार अतिक्रमित गरी सञ्चालित फुटपाथ र नक्सा विपरीतको बेसमेन्ट हटाउन डोजर चलाइएको हो। महानगरले न्यू बिहान किचन स्टोर र टब्बरी मम पसलको पसल भत्काएको छ। सोह्रखुट्टे चोकमा डोजर चल्न थालेपछि केही घरधनी र महानगर प्रहरीको बीचमा विवाद भएको थियो। विवादपछि महानगर प्रहरी प्रमुख पाण्डेले जनप्रतिनिधिको आदेश अनुसार अतिक्रमण हटाउन आएको भन्दै महानगरको काम अवरोध नगर्न भनेका थिए। महानगरले अनाधिकृत संरचना, नक्सा विपरीत प्रयोग भएका बेसमेन्ट, मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डहरू हटाउँदै आएको छ। Gracias.
Thank you.
Hola, ¿qué tal?